गुड इभिनिङ है साथी नमस्ते अनि बिस्तारै छ बिस टाइम भयो का शब्द अघि नै त बुझिरहे छ एकटा कुन छ त समान एकैटा को फोकस हो त्यो है साथी हिजो हामी टाइम एन्ड वर्क को दुई चार एउटा टाइप्स पढ्यो है अब तपाईहरुमा एउटा के हुन्छ देखेको छ भने तपाईहरुको सिलेबसमा एउटा हाले छ है के भन्छ उलाई गुड इभिनिङ एभ्रीबडी गुड इभिनिङ है तपाईहरुको सिलेबसमा छ है एउटा साथी अलिक सजिलै छ यो है तथ्य र कारण पत्ता लगाऊ है तथ्य र कारण तथ्य र कारण दिएको हुन्छ है भनाई हुन्छन् केही तथ्य हुन्छन् र त्यसको कारण दिएको हुन्छ र अप्सन त्यसमा हामीले मिलाउनु पर्ने हुन्छ है मैले सिलेबसमा हेर्दाखेरि यो पनि राखेछ है तपाईहरुकोमा ल है साथीहरु जोइन हुनु भएको छ ल अब हामी सुरु गरौँ है तपाईहरुमा के छ एउटा तथ्य र कारण हुन्छ अथवा भनाइ र कारण है केही भनाइ दिएका हुन्छन् त्यसबाट के हुन्छ त अप्सन बनाइएका हुन्छन् है एबिसिडीमा कुन ठिक छ अथवा कुन बेठिक छ है केही भनाइहरू कानहरू प्रस्तुत गरिएको हुन्छ त्यसबाट हामीले सही विकल्प छान्नु पर्ने हुन्छ ल ठिक छ साथीहरू ठिक छ टाइम एन्ड वर्कको अरू अप्ठ्यारो अप्ठ्यारो म पछि गरौँ है हामी एउटा साथीले आज ग्रुपमा गर्नु भएको थियो ठिकै थियो है त्यो टाइम एन्ड वर्कको त्यस्तै प्रयास गर्दै गर्नु है एउटा त यो सजिलै छ एउटा तथ्य हुन्छन् कारण हुन्छन् र त्यसबाट हामीले अप्सन मिलाउनु पर्ने हुन्छ है जस्तै म एक नम्बरमा लेखेँ है एक नम्बरमा छ भनाइ यसरी दिएको हुन्छ है भनाइ दिएको हुन्छ यो भनाइलाई एबिसिडी गरेर अथवा नाम गरेर पनि राख्न सक्छ है भनाइ ए अथवा बी अथवा सी डी ई एफ जुनसुकै अल्फाबेटले पनि कोड गरिएको हुन्छ है भनाइ ए एउटा भनाइ के दिएका छन् त रतन धो कानको कानको समस्या हो ठिक छ साथीहरू यति एउटा भनाइ दिएका छन् त्यसमा भनेछ रतन धो कानका समस्या हुन् र कारण किन कानको समस्या हुन् त कारणमा बी है यहाँ एबिसिडी जे राख्न पनि सक्छ है कारणमा बी छ रतन धो भिटामिन डी का कमीले रतन धो भिटामिन डी का कमीले लाग्छ है ल यसमा के हुन्छ एउटा भनाइ हुन्छन् अथवा तथ्य दिएका हुन्छन् र अर्को के हुन्छ त त्यसको कारण दिएका हुन्छन् जस्तै हामी म्याथमा पढ्छौँ नि त ज्योमेट्रीमा हामीले पढ्नुपर्ने हुन्छ है तथ्य र कारण त्रिभुजहरूको त्यो निकाल्नका लागि अब यसमा अप्सन बनाइएको हुन्छन् है अप्सन बनाइएको हुन्छन् अप्सन एमा है अप्सन एमा भनेका छन् भनाई त्यो धेरै लामो हुन्छ है बोर्डमा लेख्न त्यही भएर म एउटा मात्र लेख्छु है भनाई ए र कारण बी भनाएर कारण बी दुवै ठिक छन्
भनाई एक कारण दुई दुबै ठीक छन्। भनाई एक कारण दुई दुबै ठीक छन् र कारण कारण बी कारण बीले भनाई ए को सही व्याख्या गर्छ है। ल यसमा अप्सन ए मा के दिएका छन् त, भनाई ए र कारण बी दुवै ठीक छन् र कारण बी ले के गर्छ त, भनाई एक ले भनेको भनाईलाई सही व्याख्या गर्छन् है। ल अर्को बी अप्सन मा के छ त, भनाई ए र कारण बी दुवै ठीक छन्, भनाई र कारण बी दुवै ठीक छन् र कारण बी भनाई ए को सही सही व्याख्या होइन है। अप्सन बी मा के लेखेका छन् त, भनाई ए र कारण बी दुवै ठीक छन् र भनाई कारण आरले भनाई ए को सही व्याख्या गर्दैन है। अब अप्सनै अर्को पनि छ है, सी मा छ, भनाई ए ठीक छ तर कारण बी के छ त, गल्ती छ। डी मा छ, भनाई ए गलत छ कारण बी पनि गलत छ। देखिन्छ साथीहरू, ल सीमा छ, भनाई ए ठिक छ तर कारण बी गलत छ। ल है त्यस्तै डीमा छ, भनाई ए गलत छ र कारण बी गलत छ। र यो चारवटा मध्ये कुन ठिक हुन्छ है साथीहरू, यो चार नर्मले ल यस्तै दिएका हुन्छन् है, एउटा तथ्य अथवा एउटा भनाइ दिएका हुन्छन् त्यसबाट हामीले ल अब के भने यो एकजनाले भनेका हुन्छन् है, यसमा कुनै तथ्य दिएका हुन्छन् अथवा भनाइ एबिसिडी गरेर राखिएका हुन्छन्। के भनेछ, रतन्धो कानको समस्या हो। अब यो त तपाईँहरूलाई नै थाहा होला कानको हो कि आँखाको हो भनेर। दुवै गलत भने गलत छ र कारण बी गलत छ। ल यसमा के हुन्छ त, यो तथ्य र यो भनाइ र कारण दुइटै मिल्नु पर्छ। एमा के भन्छ, भनाई ए र कारण बी दुवै ठिक छन्, यो दुवै ठिक छ त, छैन दुवै ठिक छैन। तर फेरि के जोडिदियो, कारण बीले भनाई ए को सही व्याख्या गर्छ त भएन नि त, यो दुइटै गलत छ। त्यसपछि बीमा छ, भनाई ए र कारण बी दुवै ठिक छ, यो दुवै ठिक छन्। कारण बीले यो बीले एमले के भन्छ, रतन्धो कानको समस्या हो। बीले के भन्छ, रतन्धो भिटामिन डी को कमीले, यो डी को कमीले भनेको सही कुरा हो त। रतन्धो कुन भिटामिनको कमीले लाग्छ त, त्यसैले यसको अप्सन कुन हुन्छ त, डी हुन्छ है। सबैभन्दा उपयुक्त एन्सर कुन हुन्छ त, डी हुन्छ। भनाई ए ठिक छ तर कारण बी गलत छ, यो दुइटै गलत हो, भनाई पनि गलत हो कारण पनि गलत हो। त्यसैले के छ त, भनाई ए गलत छ र कारण बी गलत छ, यो दुइटै के हुन्छ त, दुइटै गलत छ। यो कुन अप्सनमा छ त, डीमा छ है। त्यसैले यो सजिलै छ, यस्तो यस्तो सजिलो तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है, यस्तो यो सजिलै छ है।
यसमा यस्तै दिएका हुन्छन् है, कुनै भनाई दिएका हुन्छन् त्यो भनाई ठिक छ कि छैन। जस्तै कुनै प्रदेशकै प्रदेश नम्बर एकको क्षेत्रफल कोशी प्रदेशको क्षेत्रफल यति छ भनेर दिन्छ, त्यसपछि कारण दिन्छ कि कोशी प्रदेशमा जम्मा 14 जिल्ला छन्। कुनै एउटा ठिक हुन्छ, जुन ठिक हुन्छ नि त्यो हामी त्यति बेला छानेर लेख्नुपर्ने हुन्छ है, यस्तै अप्सन हुन्छ। अब त यस्तो भइहाल्छ नि साथीहरू, यस्तै समस्या दियो भने त अब गर्न सक्नुहुन्छ नि त। यो अर्को लेखो भने धेरै टाइम लाग्छ है, भन्नुहुन्छ भने म फेरि अर्को समस्या लेख्छु। र यस्तै अर्को एउटा अझै गराउनु कि अब यस्तो गर्न सक्नुहुन्छ, यो सजिलै हुन्छ, यसमा कारण हामी मजाले पढ्न सक्छौँ भने त मिलाउन सक्छ है। ठिक छ, अझै गराउनु पर्छ अभ्यास कि हुन्छ अब यस्तो खाले। कहिले काहीँ यो भनाएर कारण के हुन्छ साथी, अब इङ्ग्लिसमा पनि राखिन्छ है, पुरै इङ्ग्लिसै हुन्छ त्यसको अप्सनहरू सबै। के भन्छ त, साधारण है, साधारण जुत्ता, साधारण जुत्ता भन्दा हिल, साधारण जुत्ता भन्दा हिल भएका जुत्ता है, साधारण जुत्ता भन्दा हिल भएको जुत्ता टोक्दा, साधारण जुत्ता भन्दा हिल भएका जुत्ता टोक्दा जमिनमा, जमिनमा बढे, टेक्दा हुन्छ यहाँ है, टेक्दा जमिनमा बढी गाडिन्छ है। साधारण जुत्ता भन्दा हिल भएका जुत्ताले टेक्दा जमिनमा के हुन्छ, बढी गाडिन्छ। यसको कारण के हो त, किन बढी गाडिन्छ त, अब कारण बी है, कारण बीले के भन्छ त, कि हिल भएको है, हिल भएको जुत्ताको, हिल भएको जुत्ताको कुर्कुच्चा, ल हिल भएको जुत्ताको कुर्कुच्चाको क्षेत्रफल, हिल भएको जुत्ताको कुर्कुच्चाको क्षेत्रफल कम हुन्छ है, कम हुन्छ। अब यसको भनाइमा के छ त, साधारण जुत्ता भन्दा हिल भएको जुत्ताले टेक्दा के हुन्छ, जमिनमा बढी गाडिन्छ। त बीले के भन्छ, कारणले के भन्छ, कि हिल भएको जुत्ताको कुर्कुच्चाको क्षेत्रफल के हुन्छ त, कम हुन्छ, त्यसैले बढी गाडिन्छ। अब यसको अप्सन बनाउनु पर्यो है, अप्सन एमा छ भनाई ए र कारण बी है, भनाई ए र, अप्सन एमा के छ त, भनाई ए र कारण बी दुवै, पहिला जस्तै है, दुवै ठिक ठिक छ र कारण बीले, कारण बीले ए को है, कारण बीले भनाई एको, म भनाई लेखिन है, कारण बीले एको, यो पहिला थियो जुन एको सही व्याख्या, सही व्याख्या, सही व्याख्या हो है। ल बीमा के छ, सेम अघिको जुन अप्सन थियो नि त्यस्तै, भनाई ए र बी, बी भनेको कुन हो त, कारण हो है, भनाई ए र बी दुवै ठिक, दुवै ठिक र बी
बीले ए को सही व्याख्या होइन है, बी ए को सही बीले ए को बी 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 ए को र बी ए को सही व्याख्या होइन है। यसको कारण के हो त भनाईको सही व्याख्या होइन है। अब सी नम्बरमा हामी अप्सनमा जाऊ है। सी नम्बरमा भने छ भनाई ए ठीक, भनाई ए ठीक छ र तर कारण बी बेठिक, भनाई ए ठीक छ र कारण बी के छ बेठिक छ, डीमा छ भनाई ए गलत, भनाई ए गलत र कारण बी ठीक। ल कुन हुन्छ है साथीहरू, तपाईँहरूले त प्रश्न लेख्दा लेख्दै मिलाइसक्नु भएको होला। ल एले के भन्छ, साधारण जुत्ता भन्दा हिल भएका जुत्ताले टेक्दा जमिनमा बढी गाडिन्छ। त्यो अप्सन ए अनि भन्छ हिल भएका जुत्ताको कुर्कुच्चाको क्षेत्रफल कम हुन्छन्। अब भनाई ए अप्सन एमा छ कि भनाई ए र कारण बी दुवै ठिक छ र कारण बीले ए को सही व्याख्या गर्छ है। लु अनि बीले भन्छ भनाई ए र कारण बी दुवै ठिक छ, बीले ए को सही व्याख्या गर्दैन। धेरैभन्दा धेरै साथीले अप्सन ए पठाउनु भएको छ है। अनि भनाई एले भन्छ, सीले भन्छ कि भनाई ए ठिक छ र त्यसको बी कारण जुन थियो नि त्यो गलत छ, कारणमा भनेको कुरा ठिक छैन। एले के भन्छ त, ए भनाई नै गलत छ कारण नै बरु ठिक छ। ल कुन हुन्छ है, लु भन्नु त साथीहरू यसको कुन हुन्छ। ल हेर्नु त यो हामीले साइन्समा पढेको कुरा हो है। साधारण जुत्ता भएको हिल भएको जुत्ताले टेक्दा जमिनमा बढी गाडिन्छ, जुनसुकै वस्तुको क्षेत्रफल कम हुन्छ नि त्यो वस्तुको के हुन्छ चाप बढी हुन्छ। यो हामी साइन्समा पढेको कुरा हो कि कुनै वस्तुको यदि क्षेत्रफल कम छ भने त्यसको चाप के हुन्छ बढी भएको हुन्छ। हिल भएको जुत्तामा कस्तो हुन्छ, त्यस्तो हुन्छ, यसको क्षेत्रफल के हुन्छ कम हुन्छ, क्षेत्रफल कम हुने बित्तिकै चाप बढ्छ, चाप बढ्ने बित्तिकै के हुन्छ त जमिनमा बढी गाडिन्छ, जमिनमा बढी भासिन्छ त्यहाँ जमिन। अनि के हुन्छ हिल भएको जुत्ता कुर्कुच्चा, कुर्कुच्चा के हुन्छ यसको क्षेत्रफल कम हो, दुइटै भनाइ के छ, भनाइ पनि ठिक छ र त्यससँगै मिल्ने कारण पनि के छ त ठिक छ, दुइटै ठिक छ। त यो अब कहाँ छ त, भनाई ए र कारण बी दुवै ठिक, ल मिल्यो है दुवै ठिक र कारण बीले यो बीले ए को सही व्याख्या गरेका छन्। एले भन्छ बढी गाडिन्छ त बीले के भन्छ क्षेत्रफल कम भएपछि बढी गाडिन्छ, यो ए अप्सन ए ठिक हुन्छ है। यसको कि जुन वस्तुको क्षेत्रफल कम हुन्छ त्यो बढी भासिन्छ, बढी भासिन्छ के को कारणले क्षेत्रफलको कमले कारणले, यो प्रष्टै यहाँ भनिदिएका छन्। यसको अप्सन के हुन्छ ए ठिक हुन्छ है। ल अझै साथीहरू अब म अब त बुझ्नुभयो नि, यो यस्तो दियो भने हामी कसरी बनाउने, यस्तै खालको समस्या यदि दियो भने हामी कसरी यस्तो समस्याले फेस गर्ने। ल अब तपाईँहरूमा एउटा अझै राखिएका छ है, त्यसलाई भन्छ सेन्टेन्स फर्मेसन, सेन्टेन्स फर्मेसन टेस्ट भन्छ, लोजिकल सिक्वेन्स हुन्छ त्यसमा है। एउटा के हुन्छ त लोजिकल सिक्वेन्स हुन्छ है, यो पटक पटक सोधिन्छ है। चौथो लेभलमा यो प्रश्न, यो चौथो लेभलमा यो प्रश्न पनि अलिक बढी नै प्रख्यात छ। अर्को एउटा हुन्छ सिक्वेन्स है, सिक्वेन्स फर्मेसन हुन्छ र ऊ पनि भन्छ है लोजिकल टेस्ट पनि भन्छ है, सिक्वेन्समा हुन्छ है एउटा सिक्वेन्स फर्मेसन हुन्छ है एउटा। एउटा के हुन्छ तपाईँहरूकोमा सिक्वेन्स, एउटा क्रममा राखिएको हुन्छ त्यसलाई मिलाउनु पर्ने हुन्छ, एउटा क्रममा राखिएको हुन्छ त्यसलाई लोजिकल सिक्वेन्स अफ वर्ड पनि भन्छ, त्यसलाई लोजिकल सिक्वेन्स पनि भन्छ, त्यसलाई सिक्वेन्स फर्मेसन सेन्टेन्स फर्मेसन पनि भन्छ है। ल यो सजिलै हुन्छ है, यसमा के हुन्छ एउटा लोजिक दिएका हुन्छ, जस्तै एक नम्बर छ नि, एक नम्बर यसमा एक नम्बर छ है, वन नम्बरमा छ भने यहाँ हुन्छ अथवा यसलाई नम्बर नदियो है, नम्बर नदिएर सिधै स्टारमै लेखौँ, एबिसिडी दिएर पनि
पेटा पनि हुन्छ या छ सजाय ल स छ एक नम्बरमा दुई नम्बरमा छ कारागार तीन नम्बरमा दिएका छन् पाँचवटा हुन्छ नि यसमा चार नम्बरमा दिएका छन् अपराध र पाँच नम्बरमा छ फैसला यस्तो लोजिकल सिक्वेन्स दिएका हुन्छ नि पहिलो कुन हुन्छ अब अप्सनमा हुन्छ राखेको ए नम्बरमा अप्सन यसको हुन्छ यो प्रश्न सोधिसकेको प्रश्न हो है अप्सनमा हुन्छ पाँच एक तिन पाँच एक दुई तिन चार बी नम्बर अप्सनमा दिएको हुन्छन् चार तिन पाँच दुई एक सी नम्बरमा हुन्छन् चार तिन पाँच एक दुई ल डी नम्बरमा हुन्छन् दुई तिन एक चार पाँच ल अब यो दिएका शब्दहरूमा पहिलो नम्बरमा कुन राख्ने दोस्रोमा कुन राख्ने यस यसलाई भन्छ लोजिकल सिक्वेन्स है वर्डहरूको सिक्वेन्स मिलाउनु पर्ने हुन्छ है लु भन्नु त साथीहरू यसको कुन अप्सन ठिक हुन्छ ल सी भन्नुभएको छ है साथीहरू ल सी नै हुन्छ है के हुन्छ पहिला मान्छेले गल्ती गरेपछि कुनै मान्छेले अपराध गरिसके पछाडि उसलाई के हुन्छ त समात्नु पर्यो गिरफ्तार गर्नु पर्यो गिरफ्तारी हिन्दी वर्ड हो है कुनै मान्छेले अपराध गरिसकेपछि उसलाई गिरफ्तार गर्छ गिरफ्तार गरिसके पछाडि के हुन्छ त ऊ सजायको भागीदार छ कि छैन कति के गल्ती गरेका छन् त्यसको के हुन्छ अदालतले अथवा कानुनले फैसला गर्छ फैसला गरिसकेपछि के हुन्छ त सजाय तोक्छ दुई वर्ष तिन वर्ष सजाय तोक्छ सजाय तोकिसके पछाडि मात्र के हुन्छ अपराधीको सजाय तोकिसके पछाडि के हुन्छ त कारागारमा चलान हुन्छ है यस्तै वर्डहरू दिएको हुन्छ यो वर्डमा कुन ठिक हुन्छ त्यो हामीले मिलाउनु पर्ने हुन्छ है यसको सी हुन्छ है अप्सन यसको सही अप्सन सी हुन्छ है एउटा यस्तो पनि प्रश्न सोध छ है चौथो तहको लागि यो प्रश्न एकदम भिभिआई छ है चौथो तहको लागि यो प्रश्न एकदम भिभिआई छ ल अब यस्तै खालको अर्को पनि देऊ कि हुन्छ साथीहरू ल ल है साथीहरू यसको कुन हुन्छ यो तपाईँहरूकै फिल्डसँग क्षेत्रसँग सम्बन्धित आयो है प्रश्न जचाउने बिरामी डाक्टर उपचार र निको हुने यसको सही क्रम कुन हुन्छ है अप्सन राख्छु है म
कि अप्सन नराखी पनि यो मिलाउन सक्नुहुन्छ है तपाईको त यो तपाईको कई क्षेत्र सँग कार्य क्षेत्र सँग सम्बन्धित प्रश्न छ यो ल अप्सन ए मा राख्छु म 2 3 1 4 5 अप्सन बी मा 2 3 5 1 2 3 कुन छोट्यो 4 ल र सी मा है सीमा 4 3 1 2 5 है र डीमा 5 1 4 3 2 ल यो तपाईँहरूकै क्षेत्रसँग सम्बन्धित आयो है यो तपाईँहरूकै क्षेत्रसँग सम्बन्धित प्रश्न आयो है ल है साथीहरू 2 3 1 4 5 भनेछ है 2 3 1 4 5 अप्सन ए भनिरहनु भएको छ है साथीहरूले यो तपाईँहरूकै उमा छ है ल है साथीहरू यसको के हुन्छ त यो त तपाईँहरूले सधैँ गर्ने कार्य हो त्यसैले तपाईँहरूले यो त झन् सजिलो भएको होला है मान्छे के हुन्छ पहिला बिरामी हुन्छ बिरामी नभइकन मान्छे के हुन्छ हस्पिटल अथवा कुनै स्वास्थ्य चौकी त जानुहुन्न पहिला बिरामी हुन्छ त 2 नम्बर कहाँ छ हामी खोज्ने त 2 नम्बर कहाँ छ यो ए र बीमा छ है ए र बीमा दुईवटा अप्सनमा 2 नम्बर छ है पहिलो त हामी बिरामी हुनु पर्यो बिरामी भइसकेपछि हामी कहाँ जाने त जुन ठाउँमा जानुपर्छ त के हुन्छ 2 नम्बर दुईवटामा छ त्यसो भए यो सी नम्बर र डी नम्बर हामी अब नै हेर्ने है यो दुईवटामा फाइन्ड गर्ने बिरामी बिरामी भइसकेपछि मान्छे कहाँ जान्छ त यसमा स्वास्थ्य चौकीको कतै चर्चा छैन है यसमा कतै छ त छैन स्वास्थ्य चौकीको कतै कुनै अप्सनमा यो दुइटैमा ऊ छैन यदि यहाँ स्वास्थ्य चौकी भएको भए के हुन्थ्यो अथवा अस्पताल भएको भए त्यो आउँथ्यो है हामी कहाँ जान्छौँ त डाक्टर कहाँ जान्छौँ 2 यहाँ पनि छ यहाँ पनि छ अब रह्यो कुन कुरा त डाक्टर कहाँ गइसकेपछि हामी एकैचोटि निको हुन्छौँ त 5 नम्बर यहाँ 5 नम्बर हालेछ यो हुँदैनौँ किनभने यसको लागि के गर्नु जचाउनु पर्यो उपचार गराउनु पर्यो भने यो पनि भएन अब धेरै नमिलाउनु यो भएन यो दुइटा पहिला नै कट्टा थियो यो कट्टा भइसकेपछि यो ठिकै हुन्छ अब अरू नमिलाउँदा पनि के हुन्छ हाम्रो मिल्छ है पहिला यस्तोमा के हुन्छ नमिल्ने हामी फाइन्ड गरिहाल्नु है नमिल्ने कुन छ त दुइटा हाम्रो नमिल्ला यो दुइटा मिल्नेमा यो आउट भइसक्यो त्यसकै नम्बरमा त्यसो भए यो 2 वटा मिलाउनै पर्यो नि यही ठिक हुन्छ कन्फर्म ल यस्तो अब त गर्न सक्नुहुन्छ साथीहरू यस्तै टाइप्सको प्रश्न सोध्यो भने अब त हामी मिलाउन सक्नुहुन्छ होइन यसमा के हुन्छ यसको म भनिदिन्छु है यसमा के हुन्छ बढ्दो क्रममा ल है साथीहरू यसमा बढ्दो क्रममा हुन्छ बढ्ने र घट्ने दुइटै हुन्छ है कुनै बेला बढ्ने र कुनै बेला घट्ने कुनै बेला के हुन्छ त हामीले यो प्रश्न मिलाउँदाखेरि है यो त हेर्नमा सजिलै लाग्छ तर के हुन्छ यदि सामाजिक घटना कुनै घटना है कुनै घटना मिति कुनै घटना मिति अथवा के हुन्छ त नयाँ लेटेस्ट कुराहरू समसामयिक जसलाई हामी भन्छौँ नि जसलाई हामी समसामयिक भन्छौँ नि कुनै जानकारी लेखौँ है जानकारी त्यस्तो पुरस्कार अथवा कुनै दण्ड सजाय यस्तो शब्दहरू युनिक शब्दहरू हामीले पनि सम्झिराख्नु पर्यो है मानव यसमा कुनै घटना नै दिइसक्यो मात्र कोत पर्व भण्डार खाल पर्व औलो पर्व अनि त्यसपछि के हुन्छ 62 हरण पर्व यस्तो जुत्ता एउटा घटना दियो भने त्यो घटना कुन पहिलो हुन्छ कुन पछाडि हुन्छ त्यो हामीले सम्झिराख्नु पर्छ अथवा 2072 सालको संविधान पछिको कुनै कुनै घटना दिन सक्छ कुनै मितिहरू राख्न सक्छ कुनै लेटेस्ट जानकारीहरू राख्न सक्छ यो अलिक सम्झिराख्नुपर्ने हुन्छ यसमा बढ्दो क्रम घट्न घट्दो क्रम कुनै सामाजिक घटना कुनै सामाजिक प्रथाहरू यो कुराहरू पनि कहिलेकाहीँ यसमा समावेश हुन्छ है यो अब हामी सम्झिराख्नुपर्छ है ल अब अर्को के हुन्छ त त्यसलाई भन्छ डाटा चेकिङ है अर्को तपाईँहरूमा दिएका छन् डाटा चेकिङ डेटा जुन दिएको हुन्छ नि जुन ल है साथीहरू एउटा के हुन्छ तपाईँहरूमा डेटा चेकिङ है चेक गर्ने कि कतिसम्म शुद्ध र अशुद्ध शब्दहरूलाई चेक गर्नु भन्छ है डेटा चेकिङ भन्छ है त्यसलाई
रोजो सूची भनौँ न चेक गर्ने एउटा डाटा दिएको हुन्छन् त्यो तथ्याङ्कबाट अर्को तथ्याङ्कमा शब्दहरू के हुन्छ रूपान्तरण अथवा समावेश गरिएको हुन्छन् त्यहाँ के ठिक छ त के बेठिक छ त्यो चेकिङ हुन्छ है त्यसलाई तथ्याङ्क चेकिङ भन्दा पनि हुन्छ डेटा चेकिङ भन्दा पनि हुन्छ तथ्याङ्क रोजु भन्दा पनि हुन्छ त्यसमा दुई बक्स बनाएर है कहिले काहीँ के हुन्छ त्यो तथ्याङ्क चेकिङमा रोजु सूची भनौँ न यस्तो बक्सहरू राखिदिन्छ है कहिले काहीँ बक्स नराखेर के गर्छ त खुल्ला नै राखिदिन्छ यस्तो बक्समा राखिन्छ है प्रश्नहरू त बक्सभित्र नराखेर हामी यस्तै गराउनु तथ्याङ्क चेक भन्छ है त्यसलाई तथ्याङ्क चेक भन्छ है इङ्ग्लिस नेपाली जुनसुकै शब्दमा पनि राखिन्छ है त्यो चेकिङ त्यो हाम्रो आँखा आई टेस्ट गर्नको लागि राखिन्छ है त्यो प्रश्न त्यसमा लेखौँ यस्तो सुरुमा एउटा दिन्छ है हामीलाई एउटा तथ्याङ्क यस्तै दिन्छ सेम तथ्याङ्क तल पनि दिन्छ है सेम तथ्याङ्क के हुन्छ तल पनि दिन्छ है यससँगै मिल्ने तथ्याङ्क तल दिन्छ है यसलाई मानौ बक्सैमा लेख्नुहुन्छ भने यसरी दिएको हुन्छ है तथ्याङ्क वन भनेर दिन्छ तथ्याङ्क वन भनेर अर्को फेरि दिन्छ है यस्तो दिन्छ है भन्छ वनबाट टूमा भएका शब्दमा जम्मा कतिवटा त्रुटि छन् त जम्मा कतिवटा गल्ती शब्दहरूको प्रयोग भएका छन् त लु मिलाउनु त तथ्याङ्क वनबाट तथ्याङ्क टूमा एकबाट तथ्याङ्क एकबाट दुईमा गएका शब्दहरूमा कतिवटा गल्ती शब्दहरू छन् त अथवा कतिवटा त्रुटि छन् त लु भन्नु त साथीको अप्सन हाल्नुपर्छ अप्सन दिनुपर्छ भने भन्नु है अप्सन दिनुपर्छ भने भन्नु नभए यसो काउन्ट गर्नु त तथ्याङ्क एकमा र तथ्याङ्क दुईमा कति एकमा होइन है एकबाट दुईमा आएका शब्दहरू मिलाउनु तथ्याङ्क दुईलाई एकसँग तुलना गर्नु र कतिवटा त्रुटि अथवा गल्ती छ ल छवटा भनिसक्यो है आठवटा आइसक्यो छबाट आठ बढिसक्यो है गल्ती ल चारमा पनि अमृताजीले चार भन्नुभएको छ है लु कति हुन्छ साथीहरू कतिवटा त्रुटि छन् त गल्ती छन् त यहाँ के हुन्छ हेर्नु त कतिवटा छ गल्ती यसलाई आई टेस्ट पनि भन्छ है कसै कसैले यसलाई आई टेस्ट पनि भन्छ तथ्याङ्क चेकिङ भन्छ यो अहिले चौथो तहमा युनिक छ यो प्रश्न सोध्ने छवटा आइसक्यो है चार छ चारवटा छवटा आठवटा तिनवटा अप्सन आएको छ है बढी चारमै फोरमा नै बढी आउन थाल्यो त सिक्स इजेता चौधरीजीले आठ भन्नुभएको छ सेभेन आयो है एउटा ल अर्को सेभेन आयो फोर सिक्स एटबाट सेभेनमा पनि आयो है ल यसमा टाइम हामी नलाउ है साथीहरू ल सिक्समा है अनिसाजीले सिक्स भन्नुभएको छ हामीले माथिल्लो तथ्याङ्क हेर्ने लगतै दोस्रो तथ्याङ्क दिएको हुन्छ अधिकृत लेभलहरूमा अलिक माथिल्लो लेभलहरूमा तेस्रो तथ्याङ्क पनि दिएको हुन्छ है तिनटैमा भन्छ तथ्याङ्क एबाट टू र टूबाट थ्रीसम्मको रिलेसन सोधिदिन्छ है यहाँ के छ ए ए के छ क्यापिटल छ हामी यसमा पढ्नु ए के छ यसमा स्पेलिङ मिस्टेक छ कुनै मिनिङ त्रुटि छ त्यो हामी नहेर्नु है ल ए छ क्यापिटल यहाँ के छ ए क्यापिटल छ यहाँ कमा छ है यहाँ कमा छैन यहाँ कमा छ यहाँ कमा छैन है के हो त एउटा त्रुटि फेला भइसक्यो है ल एउटा त्रुटि फेला छ बी क्यापिटल छ यहाँ पनि बी क्यापिटल छ ओ क्यापिटल ओ छ यहाँ पनि ओ छ वाई छ यहाँ पनि वाई छ यहाँ कमा छैन यहाँ कमा छ दोस्रो त्रुटि फेरि भेट्यो है यहाँ पी छ यहाँ पी छ यहाँ यल छ यहाँ यल छ यहाँ ए छ यहाँ ए छ यहाँ स्मल वाई छ यहाँ क्यापिटल वाई छ यो पनि के हो त
मिस्टेक भयो यहाँ कमा छ यहाँ कमा छ ठीक छ यहाँ यप छ यहाँ यप छ यहाँ ओ छ यहाँ ओ छ यहाँ टी छ यहाँ टी छ यहाँ स्मल ए छ यहाँ क्यापिटल ए छ एउटा त्रुटि फेरि भेट्यो है यहाँ बी छ यहाँ बी छ यहाँ ए छ यहाँ यल छ यहाँ यल छ यहाँ एउटा यल छुटेछ है यहाँ के छ त एउटा यल के छ त छुटेछ है फेरि त्रुटि भेट्यो है त्यसपछि यहाँ क्यापिटल जी यहाँ स्मल जी यो पनि मिस्टेक ए छ यहाँ स्मल ए छ यहाँ यो दुइटै के छ क्यापिटल छ यो दुइटै के हो त गल्ती भयो यहाँ कमा छ यहाँ कमा रहेछ एक दुई तिन चार पाँच छ सात आठवटा छ है टोटल मिस्टेक यसमा कतिवटा छन् त आठवटा छ है पहिलो डाटाबाट पहिलो डेटाबाट अथवा पहिलो तथ्याङ्कबाट दोस्रो तथ्याङ्कमा भएका शब्दहरूमा हेर्नेमा उस्ता उस्तै हुन्छ के हुन्छ त कमा फुल स्टपसम्म विचार गर्नुपर्छ यसमा यो खास गरी हाम्रो आँखा चेक गर्नका लागि दिएको हुन्छ है यसमा कमा फुल स्टपसम्म चेक गर्नुपर्छ है ल कतिवटा मिस्टेक छ साथीहरूको गल्ती पुरै आठवटा छ है ल यस्तो खालको प्रश्न दियो भने त हामी मिलाउन सक्छौँ कसरी चेक गर्ने यसमा के हुन्छ त कमादेखि फुल स्टपदेखि कुनै यदि नेपालीमा पनि हुन्छ है नेपालीमा पनि हुन्छ यो प्रश्न हालेको यस्तो प्रश्न हामीलाई नेपालीमा पनि सोध्छ है ल ठिक छ साथीहरू यति अब यस्तै खालको तपाईँहरू ट्राई गर्नु है बुझ्नुभयो नि कसरी मिस्टेक हामी निकाल्ने त्यसमा भएको नेपालीबाट पनि हुन्छ है साथीहरू नेपालीबाट आफै बनाउनु न कस्तो हुन्छ प्रश्न कुनै दिइहाल्छ चार पाँचवटा शब्द हुन्छ त्यो शब्दमा सेम यस्तै हुन्छ कि कुनैमा रस्व कुनैमा दीर्घ अपोजिट गरिदिएको हुन्छ कुनैमा के हुन्छ त मानौ तर्कुलाहरू मिस्टेक गरिदिएको हुन्छ है तल जुन तर्कुलाहरू प्रयोग गरिएको हुन्छ नि मन्त्रालाई हामी भन्छौँ नि यी कारुकारहरू मिस्टेक गरिदिएको हुन्छ है चुट्याइदिएको हुन्छ है यस्तो त सक्नुहुन्छ नि साथीहरू अब यो एक दुईवटा किताबमा छ है यस्तो डाटा चेकिङ एक दुईवटा प्रयास गर्नु तपाईँहरू सक्नुहुन्छ है अर्को तपाईँहरूमा छ सजिलोवाला है यो ग्रुपमा जेपिटी कुरा नगर्नु है यहाँ त्यो गर्नु न हेर्नु हेर्नु साथीहरू अरूलाई मेसेज नगरिदिनु है डाइरेक्ट अर्को तपाईँहरूमा डिसिमल फेरि भन्नुहुन्छ भने फेरि प्रयास गराइदिन्छु है फेरि भन्नुहुन्छ भने म अर्को प्रश्न पनि गर्छु है तर त्यो सजिलै छ तपाईँहरू गर्न सक्नुहुन्छ त्यही भएर मैले छोडिदिएको है ल फेरि ल एउटा गर ल ठिकै छ एउटा गर है ल ल पहिलो डेटा है यस यहाँ के हुन्छ बक्स बनाएर दिएका हुन्छन् बक्स बनाउँदा के हुन्छ हाम्रो ठाउँ बढी जाने भएकोले म सिधै लेख्छु है ल यो पहिलो भयो है पहिलो तथ्याङ्क है
ल हेर्नु है साथीहरू, पहिलो तथ्याङ्कबाट दोस्रो तथ्याङ्कमा गएका शब्दहरूमा कतिवटा त्रुटि छन् त? पहिलो तथ्याङ्कबाट पहिलो जुन डेटा दिएका छन् त्योबाट दोस्रो तथ्याङ्कमा, दोस्रो बक्स पनि त्यहाँ बनाएको हुन्छ है, दोस्रो बक्समा गएका शब्दहरूमा कतिवटा शब्द गलत छन् अथवा कतिवटा त्रुटि छन्? पाँचवटा आइसक्यो है, ल पाँचवटा मिस्टेक भइसक्यो है। पाँचै आइरहेछ है साथीहरू, अहिले पाँचैवटा आइरहेछ है सबैको, ल अझै ल चार पनि आइसक्यो है, नयाँ अप्सन चार पनि आयो है, छ पनि आयो, चार पाँच छ, यो तिनवटा चार पाँच छ बढी आइरहेछ है। ल म यो गर्छु है साथीहरू, के हुन्छ यसमा के हुन्छ भने, ल हेर्नु, म यहाँ छ ठिक छ, आज भोलि आज भो, यहाँ के छ इकार उकार मन्त्र, यहाँ विचार गर्नुपर्छ है, ह्रस्व छ कि दीर्घ छ, यहाँ ह्रस्व छ दीर्घ छ, यहाँ ह्रस्व छ, के भो एउटा मिस्टेक हामीले यहाँ फेला पारिसक्यौँ, कमा यहाँ छ ठिक छ, फुटबल छ फुटबल छ ठिक छ है, कमा यहाँ छैन यहाँ कमा छ, दुईवटा मिस्टेक भइहाल्यो है, त्यसपछि खेल खेल, यहाँ कमा छ यहाँ कमा छैन, यहाँ पनि मिस्टेक भेटिहाल्यो है, हेर्नसम्म ठिक छ, यहाँ पशुपति पशु, यहाँ के छ त मिस्टेक छ है, त्यसपछि मावि, यहाँको माविको यतातिर थियो यता यसको यतातिर छ, यहाँ पनि मिस्टेक छ, जान्छु छु र यो छुमा के छ फरक छ, यहाँ धर्का धर्कासम्म ठिक छ है, लु गर्नु त, एक दुई तिन चार पाँच छवटा भेट्यो है, ल मैले छवटा भेटेँ साथीहरू ठिक छ, यो हेर्नु त, ल यही तपाईँहरूकोमा पनि छवटा छ त, हेर्नु त तपाईँहरूले लेख्नु भएको लाइनमा छवटा मिस्टेक छ त, तपाईँहरूले लेख्नु भएको प्रश्नमा छवटा छ त गल्ती, यसमा र स्वदीर्घ तलको तर्कुलाहरू सबै विचार गर्नुपर्छ है, यो तर्कुले मात्राहरू सबै विचार गर्नुपर्छ, यसमा यतिसम्म विचार गर्नुपर्छ है, यदि कसरी लेखि लेख्छौँ हामी गरियो यसरी लेख्छौँ नि त, यसलाई यदि यसरी गरियो लेखेछ भने के हुन्छ, यहाँ पनि त्रुटि हुन्छ है, राम्रो हामी यसरी लेख्छौँ है, यसमा यसरी लेखिदिएपछि के हुन्छ, पढ्दाखेरि मिस्टेक हुन्छ, यो सबै कुरा विचार गर्नुपर्छ है, इकार उकार सबै, ल अर्को डेसिमल थियो है, डेसिमल अब टाइम साथीहरू धेरै लगाइदिनुहुन्छ, फोन गरेर साथी, ल साथीहरू डेसिमल पढ्नुहुन्छ कि अर्कै सुरु गरौँ, भन्नु त डेसिमल सुरु गरौँ कि एउटा अझै छ है, सेरिजमा अल्फाबेट सेरिजमा एउटा बाँकी थियो है गराउन अस्ति, लु भन्नु त डेसिमलवाला गरिदिउँ कि त्यो अल्फाबेट सेरिजको गरौँ, लु भन्नु है साथीहरू, डेसिमल गर्नुहुन्छ कि अल्फाबेट सेरिज गर्नुहुन्छ, अल्फाबेट सेरिज भन्नुभयो है, ल अल्फाबेटै सिरिजको गएको है, एउटा एउटा प्रश्न दिन्छ अल्फाबेट सिरिजमा, ए दिन्छ बिबी त्यसपछि सिसी त्यसपछि डिडिडी अनि यस्तो गर्दै जान्छ है क्रम, अनि के भन्छ पचासौँ स्थानमा कुन अल्फाबेट आउँछ है, अब यो सेरिज हो एउटा है, यो के हो त एउटा सेरिज हो है, यसमा ए बिबी सिसी डिडी छ भने पचासौँ स्थानमा फिफ्टी स्थानमा कुन आउँछ त अल्फाबेट,
कुन आउँछ है साथीहरु भन्नु त आउने साथीले भनिसक्नु भयो नआउने साथीहरुलाई त यो गाह्रो भएको होला है अप्सन दिन्छु है अप्सन लु त अप्सनमा छ आई बीमा छ जे सीमा छ के र डीमा छ यल यो चारवटा मध्ये कुन आउँछ अब पचासौँ स्थानमा कुन अल्फाबेट आउँछ त यसमा के हुन्छ यो सिरिज हो यसमा प्याटर्न बुझ्नुपर्छ है हामीले यसमा के हुन्छ त कुन तरिकाले बढेका छन् त ल विभाजीले जे भनिसक्नु भयो है यसको अर्थ अब जे हुन्छ साथीहरूको प्रश्नको उत्तर आइसकेपछि जे अप्सन बीमा नै सबै साथीहरूले भनिराख्नु भएको छ यसको अर्थ यो आउँछ है तपाईँहरूलाई यो आउँछ भने नआउने हामी सिक्यो है विनिताजीले पनि जे नै भन्नुभएको छ यो सिक्नु भएको छ भने म बाबु डिसिमलमै जान्थेँ त उर्मिलाजीले पनि बी नै भन्नुभएको छ डेसिमलै तपाईँहरूले अल्फाबेट भन्नुभयो न त डेसिमलमै केही छैन हामी त्यसमै उ गर्थे ल है यो म सिकाउँछु है यसमा मैले एउटा फर्मुला तपाईँहरूलाई सिकाएको थिएँ है एउटा के थियो त फर्मुला मैले लेखाएको थिएँ है तपाईँहरूलाई यन यन प्लस वान बाई टू एउटा सिकाएको थिएँ नि नेचुरल नम्बरहरूको समको फर्मुला के थियो त यन यन प्लस वानका मुनि टू यो फर्मुला मैले लेखाइदिएछु है तपाईँहरूलाई दुई चार दिन अगाडि नै लेखाइदिएछु है यो सूत्र यो फर्मुला मैले तपाईँहरूलाई एक हप्ता अगाडि नै सिकाइसकेको छु है अब यसमा के हुन्छ त यसमा हामीले बुझ्नुपर्ने हुन्छ ए त्यसपछि बीबी त्यसपछि सिसी त्यसपछि डिडी अब यतिमा हामीले बुझ्नुपर्छ के बुझ्नुपर्छ भने यो ए के हो त एकमा आउँछ ए कतिमा आउँछ त एकमा आउँछ बी कतिमा आउँछ टूमा आउँछ त टूमा आउने सङ्ख्या कतिवटा छ त दुईवटा छ ल है टूमा आउने सङ्ख्या दुईवटा छ भने सी थ्री नम्बरमा आउँछ भने कतिवटा छ त तिनवटा छ डी फोर नम्बरमा आउँछ भने कतिवटा छ त चारवटा छ यसको अर्थ के भन्नु पर्यो त अब आउने ई पाँचौँ स्थानमा छ भने कतिवटा हुन्छ पाँचवटा हुन्छ एफ सिक्समा छ भने कतिवटा हुन्छ सिक्सवटा हुन्छ त्यस्तै गर्दै गर्दै जाने जी सेभेनमा छ भने कतिवटा लेख्नुपर्छ यहाँ जी सेभेनवटा लेख्नुपर्छ यस्तो गर्दै गर्दै अब कति लेखिराख्नु अनि गर्नु पचासवटा त हामीले सिधै पचासवटा स्थानमा छ भने हाम्रो सूत्र मैले के लेखाएको थिएँ कि नेचुरल नम्बरको सममा कुन लेखाइदिएको थिएँ है यो यन प्लस वानका मुनि टू है त अब हामीलाई अब यो पचासवटा स्थानमा छ भने के खोज्ने त पचासभन्दा नजिक नजिकका पचास छ नि त पचासभन्दा नजिक नजिकका सङ्ख्या कति हुन्छ त 49 हुन्छ 40 हुन्छ 47 हुन्छ 46 हुन्छ 45 हुन्छ यो सङ्ख्याहरू खोज्नुपर्छ है हामीले यो सङ्ख्याहरू पत्ता लगाउनु पर्ने हुन्छ यो सङ्ख्या कसरी पत्ता लगाउनु त त्यसको लागि यो सूत्र हामीलाई चाहिन्छ त कुन यस्तो नम्बर लिने जुन नम्बरलाई टूले भाग गर्दाखेरि यही सङ्ख्याको पचासको छेउछेउको सङ्ख्या आउनुपर्छ है कुन यस्तो सङ्ख्या हामी लिने कुन यस्तो नम्बर लिने त्यो नम्बरलाई यदि टूले डिभाइड गर्छ भने के हुन्छ यो पचासको छेउछेउको सङ्ख्या हुनुपर्छ है पचासको नजिक नजिकको सङ्ख्या त मानौ हामी एकचोटि ट्राई गरौँ त 10 लिन्छौँ सूत्र के छ यन यन यदि हामी 10 लिन्छौँ भने के गर्नुपर्छ त फेरि 10 प्लस 1 गर्नुपर्छ र डिभाइड 2 गर्नुपर्छ टूले यो 10लाई काट्छ भने कति हुन्छ 5 र 10 र 1 कति हुन्छ 11 एघार पञ्चे कति हुन्छ 55 हुन्छ भएन नि त यो द मैले के भने पचासको छेउछेउको सङ्ख्या लिने यो हाम्रो के भयो बढी आइसक्यो पचासभन्दा के गर्ने फेरि 10मा बढी भइसकेपछि अब 11, 12, 13 त लिनै पर्दैन हामी त्योभन्दा सानो लिने त मानौ 9 लियौँ है पहिला आफै बुझ्नुपर्छ कि यो पचासको छेउछेउको सङ्ख्या खोज्ने 9 लिने के हुन्छ सूत्र हाम्रो 9 भयो भने के हुन्छ 9 प्लस यन 9 छ भने 9 प्लस 1 बाई 2 हुन्छ कति हुन्छ 9 इन्टु 10 हुन्छ तल कति हुन्छ 2 हुन्छ यो 2ले 10लाई काट्छ भने कति हुन्छ 5 हुन्छ 9 पञ्चे कति भयो 45 भयो अब हाम्रो आयो नि त 50 छेउछेउको सङ्ख्या आयो कि आएन 50को नजिक नजिकको सङ्ख्या हामीले पत्ता लगाइसक्यो 50 नजिक नजिकको सङ्ख्या के गर्यो त हामीले पत्ता लगाइसक्यो है ल अब एउटा भन्नु त साथीहरू
एबीसीडी को अल्फाबेट में, एबीसीडी को अल्फाबेट में हई, एबीसीडी को अल्फाबेट में आई भने को कुन अक्षर हो त? एबीसीडी को अल्फाबेट में आई भने को कुन हो त? आई भने को कसलाई भन्छ अथवा नौ भने को कुन संख्या हुन्छ त? नौ भनेकै के हो त? आई हो। आई कति नम्बर में हुन्छ त? नौ नम्बर में हुन्छ। दस नम्बर कुन हुन्छ? जे हुन्छ। त अब हामीले बुझ्नु पर्छ, यदि हामी नौ लियो भने नौ भनेको के हो त? आई हो। यसको अर्थ यहाँ नौ आई कतिवटा लेख्नु पर्ने हुन्छ त? नौवटा। नौवटा आई लेख्नु पर्छ नि त, किनभने ए एउटा छ भने एक, बी दुईवटा छ भने दुई, सी तिनमा आउँछ भने तिन, डी चारमा आउँछ भने चार, ई पाँचमा आउँछ भने पाँच, यसो भए नाइन। आई नाइनमा आउँछ भने कतिवटा आई हुन्छ यहाँ लेखेको? नौवटा है, नौवटा। नौवटा आईमा लास्ट नम्बर, नौवटा आईमा लास्ट नम्बरको आई कति हुन्छ त? पैँतालिसमा पर्छ लास्ट आई। यसरी हामी नौवटा आई लेख्छौँ भने एक दुई तिन चार पाँच छ सात आठ नौ, यो नौवटा आई छ नि, यो नौवटा आईमा नि लास्टको आई कति नम्बरमा आउँछ त? 45 पर्छ है। लास्टको आई कतिमा पर्छ त? 45 पर्छ। यसको अर्थ के बुझ्नु पर्छ त? अब 46 कुन संख्या आउँछ त? कुन अल्फाबेट आउँछ त? आई पछाडि के हुन्छ? जे। त्यसो भए जे कतिवटा त? दसवटा। जे कतिवटा त? दसवटा हुन्छ। त्यसो भए 46 जे छ भने 47 पनि के हुन्छ? जे नै हुन्छ। 48 कुन हुन्छ? जे नै हुन्छ। 49 कुन हुन्छ? जे नै हुन्छ। र 50 कुन हुन्छ? जे नै हुन्छ। यसको त्यसै भएर यसको सही आन्सर कुन हुन्छ त? जे हुन्छ है। यसको नजिकको सङ्ख्या खोज्नु पर्छ है हामीले। यसको सबैभन्दा सजिलो के हुन्छ? नजिकको सङ्ख्या खोज्ने। यदि सही दिएको भए हामी कति लिन्थ्यौँ त? पहिला यसको प्याटर्न बुझ्नु, एकमा छ कि दुईमा छ कि तिनमा छ, कस्तो तरिकाले रिपिट भएको छ, त्यसपछि हामी निकाल्न सक्छौँ है। ल, यतिसम्म बुझ्नु भएको छ साथीहरू? यतिसम्म ठिक छ? ल, अर्को दिनु, म अर्को दिन्छु है। ल, चौतरानन्दजीले भन्नुभएको छ, एकचोटि फेरि भनिदिनु है। ल, पहिला यतिसम्ममा केही मेटिन है, हेर्नु तपाईँहरू है। यो ए छ, ए पछाडि कस्तो सिरिजमा छ त? बिबी, त्यसपछि सिसी, त्यसपछि डिडी। यसको अर्थ के बुझ्नु पर्यो त? यो ए कतिमा हुन्छ? अल्फाबेट ए अल्फाबेट कति नम्बरमा आउँछ त? एक नम्बरमा आउँछ। एक नम्बरमा आउने सङ्ख्या एकचोटि मात्र भएको छ है। दुई, बी कतिमा आउँछ? टूमा। बीको भ्यालु कति छ त नम्बरमा? टू छ। टूमा यदि बी आउँछ भने कतिटा, कतिवटा छ त? दुईवटा छ। थ्री, सीमा आउँछ भने कतिवटा छ त? तिनवटा छ। डीमा, फोरमा आउँछ भने कतिवटा हुन्छ? चारवटा। ई कतिवटा हुन्छ अब? पाँचवटा। एफ, छवटा। जुन अल्फाबेट जति नम्बरमा हुन्छ नि त्यो त्यतिचोटि त्यति पटक यहाँ लेखिएको हुन्छ भनेर हामी बुझिहाल्नु। अब त्यसो भने 50 स्थानमा कुन पर्छ त? 50 स्थानमा भन्ने बित्तिकै मैले तपाईँहरूलाई लेखाइदिएको फर्मुला एनएन प्लस 1/2 याद गरिहाल्नु है। अब यो चारवटा अप्सनमध्ये कुन हुन्छ त? हामी के गर्ने? 50 छेउछेउको, 50 कम है, 50 कम, 50 छेउको सङ्ख्या खोज्नु। कुन फर्मुला अनुसार? त एनएन प्लस 1 अनुसार है। त्यसो भए एउटा सङ्ख्या म लिएँ 9, नाइन लिएँ है। नाइन लिएपछि के हुन्छ? यसको सूत्र हो, नाइन लिएपछि 9 + 1/2 के हुन्छ? 9 × 10, यो 9 × 1 = 10 हुन्छ। 10 हामी काटिहाल्यो 2 कति हो? 5। 9 × 5 कति भयो? 45 हो। 45 यो 9 हामी लिएको थियो नि जुन, यो 9 हाम्रो कुन सङ्ख्या आउँछ त? कुन अल्फाबेट आउँछ त 9? एबिसिडीको आयो। यसको अर्थ 45 के हो त? लास्ट आई छ। 45 के छ त? लास्ट आई छ। आई जुन हुनुपर्ने नि त, 9 आई कहाँ छ त? 9 आई मध्ये 9 लास्टको आई कहाँ छ त? 45 छ। त्यसपछि के आउँछ? 46 जे आउँछ। अनि त्यसो भए 50 कुन आउँछ त? जे नै आउँछ, किनभने जे 10 छ भने जे कतिवटा लेख्नुपर्छ यो सिरिजमा? 10 लेख्नुपर्छ है। ल, यतिसम्म ठिक छ साथीहरू? ल, बुझ्नुभयो? ल, बुझ्नुभयो साथीहरू? ठिक छ भने भन्नु है। ल, अर्को म दिन्छु है, अर्को लेख्नु त। त्यसपछि हामी डेसिमल र टाउको खुट्टा, म हिजै बत्ती गइसक्यो होइन त, हिजै टाउको खुट्टावाला पनि सिद्ध्याउने विचार थियो। ल, अर्को लेख्नु त प्रश्न। दुई नम्बरमा ए, त्यसपछि एबी, त्यसपछि एबिसी,
त्यसपछि एबिसिडी यस्तो तरिकाले 75 है 75 को स्थानमा कुन संख्या आउँछ त कुन संख्या भन्छ कुन अल्फाबेट आउँछ त ए एबी एबीसी एबीसीडी यस्तै तरिकाले सिरिज बढ्दै क्रममा गएको छ भने 75 है 75 को स्थानमा कुन अल्फाबेट आउँछ त है 75 मा कुन अल्फाबेट आउँछ त ल अप्सन ए मा हुन्छ आई बी मा जे सी मा आईजे के र डी मा यल है अघि के अप्सन है आईजे के यल है ल एउटा साथीले डी भन्नु भएको छ है यल ल यल भन्नु भएको छ है साथीहरूले यल भन्नु भएको छ है ल आए पनि भन्नु भएको छ है साथीहरूले ल यल भनिराख्नु भएको छ है साथीहरू ल गरिदिनु पर्छ साथीहरू यो कि सक्नुहुन्छ है साथीहरू भन्नु त लु भन्नु है साथीहरू तपाईँहरू गर्न सक्नुहुन्छ कि ल के भन्नु भएको छ एउटा साथीले के हुन्छ भनेर ल यो अघिकै जस्तै हुन्छ है साथीहरू अघिकै जस्तै हुन्छ यन यन प्लस वान का मुनि टू है यसमा के छ त यता यसको प्याटर्न बुझ्नुपर्छ है ए छ फेरि एबी छ यसको अर्थ ए छ फेरि ए रिपिट भएको छ यहाँ सी छ भने एबिसी हुन्छ यहाँ एबिसिडी छ त्यसो भए के हुन्थ्यो फेरि एबिसिडिई हुन्थ्यो त्यसपछि फेरि एबिसिडिईएफ हुन्थ्यो त्यसपछि एबिसिडिईएफ जी हुन्थ्यो भनाइ गर्दा त जीमा पनि एबिसिडी पुरै अक्षर रिपिट हुन्छ ए छ भने बीमा बी लेखै गएको छ त एबी गएको छ यहाँ एबिसी छ यहाँ एबिसिडी छ यसको अर्थ यो कुन अब ईमा कुन हुन्थ्यो त एबिसिडिई हुन्थ्यो त्यसपछि यफमा कुन हुन्थ्यो एबिसिडिईएफ है यसरी प्याटर्नमा जाँदैछ है यो सिरिज यो के छ त रिपिट हुँदै गइरहेका छन् है यो सिरिज के छ त यस्तै तरिकाले गइरहेका छन् अब त सक्नुहुन्छ साथीहरू अब के गर्नु हामी त अब हामी खोजिहाल्नु है अब हामी नजिकको सङ्ख्या खोजौँ है दसले गर्दाखेरि अघि कति आएको थियो त 55 आएको थियो है दसले अघि गर्दाखेरि 55 अब हामी 12ले गरौँ न त कति हुन्छ 12 × 13 भइहाल्छ तल 2 हुन्छ यो कट छ 6 हुन्छ 13 छक्का बढी भइहाल्छ यो हुँदैन है 13 × 6 के हुन्छ 12ले गर्दा भएन है अब 11ले गरौँ त 11 एउटा नम्बर लिन्छौँ भन्ने 11 × कति हुन्छ 11 + 1 कति हुन्छ 12 हुन्छ तल 2 हुन्छ कट छ कति हुन्छ 6 हुन्छ 66 हुन्छ यसले हुन्छ अब है कति आयो त 66 मा आयो
यसको अर्थ 11 मा कुन संख्या कुन अल्फाबेट हुन्छ त एबीसीडी को 11 मा कुन अल्फाबेट हुन्छ एबीसीडी को 11 मा कुन अल्फाबेट हुन्छ है एबीसीडी को 11 मा कुन अल्फाबेट हुन्छ के हुन्छ है एबीसीडी को 11 मा कुन अल्फाबेट हुन्छ त के हुन्छ यसको अर्थ के भन्नु पर्छ त यो 66 स्थान मा 66 स्थान मा कुन छ त के छ 66 स्थान मा के छ त के छ जुन स्थान आउँछ नि 66 नम्बर मा 66 नम्बर मा कुन आउँछ त के आउँछ के आइ सकेपछि अब के पछाडी कुन आउनु पर्छ त य आउनु पर्छ नि त के पछाडी कुन संख्या आउनु पर्छ य आउनु पर्छ एबीसीडी मा 66 मा के छ भने अब 66 मा कुन आउनु पर्छ य आउनु पर्छ त य हुनको लागि के हुनु पर्छ त सुरु देखि फेरि ए देखि सुरु हुन्छ ए बी C, D, E, F, G, H, I, J, K. त्यसपछि यल हुन्छ फेरि यलबाट यम हुनलाई फेरि ए देखि जानु पर्छ ए बी सी डी एफ जी एच आई जे के यल अनि यम हुन्छ अब यो 66 मा भइसकेपछि यो कति हुन्छ 66 यो 69 यो 70 यो 71 यो 72 यो 73 यो 74 यो 75 हामीलाई कुन चाहिएको हो त 75 अब हेरौँ त 75 स्थानमा कुन छ त 75 स्थानमा कुन छ त आई छ है आई कति नम्बर अप्सनमा छ त ए नम्बर अप्सनमा छ त्यसो भए यो 75 स्थानमा कुन अल्फाबेट आउँछ त आई आउँछ है यो 75 स्थानमा कुन अल्फाबेट आउँछ त आई आउँछ यहाँ के मैले भनेको थिएँ कि यो 75 को नजिक नजिकको संख्या खोज्नु अब हामी 12 गर्दाखेरि के हुन्छ 75 भन्दा एभोभ हुन्थ्यो त्यसैले हामी त्योभन्दा कम 66 आयो 66 मा कुन आउँछ त कतिले हामी सुरुमा नम्बर राखेको छौँ 11 11 मा जुन हुन्छ त्यही आउँछ 66 मा है ल यति बुझ्नुभयो साथीहरू यतिसम्म ठिक छ ल बुझ्नु भएको छ भने भन्नु है यतिसम्म बुझिराख्नु भएको छ नि ल के हुन्छ यो सेम अघिको जस्तै प्रोसेसिङ है पुरै हामीले बुझ्नु पर्छ कस्तो तरिकाले सिरिज कुन तरिकाले बढ्दो क्रम ल म फेरि एकचोटि रिपिट गर्छु है यो अलिक अप्ठ्यारै खालको हो यो सजिलो अरू जस्तो त होइन अलिक अप्ठ्यारै खालको त्यही भएर अब यहाँ के छ त ए छ ए पछि बी छ बी पछि सी छ तर के छ त बी हुनका लागि अगाडिको संख्या लिएको छ ए फेरि सी त छ तर अगाडिको दुइटै संख्या छ यसको अर्थ डी छ तर अगाडिको तिनटै संख्या छ भने ई हुन्छ अगाडिको चारवटै संख्या हुन्छ यफ हुन्छ भने अगाडिको पाँचवटै संख्या हुन्छ त यस्तै क्रममा यो बढिरहेका छन् 75 सोधेका छ भने 75 के गर्ने हामी कुन नम्बर राख्दा 75 नजिक हुन्छ त हामी 11 राख्यौँ भने 11 राख्छौँ भने के गर्नुपर्छ हामीले 11 इन्टु 11 प्लस 1 सूत्र अनुसार यहाँ यदि हामी 11 राख्छौँ भने 11 11 प्लस कति हुन्छ 1 12 हुन्छ 12 यदि हामी 2 ले काट्छौँ भने 6 हुन्छ कति हुन्छ 11 6लाई 6 ले गुणन गरेपछि 66 हुन्छ 66 हुन्छ तर 66 नम्बरमा कुन अल्फाबेट आउँछ त जुन यहाँ हामी नम्बर लिएको हुन्छौँ नि 11 त्यही आउँछ 11मा कुन हुन्छ एबिसिडीको अल्फाबेट के है 11मा कुन हुन्छ के हुन्छ यसको 66मा कुन आउँछ के आउँछ त्यसो भए के पछि अब यल बन्नु पर्यो यल बन्नको लागि त फेरि सुरुदेखि त्यो संख्या सबै रिपिट हुनु पर्यो नि त अल्फाबेट एबिसिडिईएफ जिएच आई जे के यल यल बन्यो अब यतिमा हामी 66देखि बढाउँदै जाने संख्या 75 कहाँ आयो आईमा आयो त्यसो भए कुन हुन्छ त आई नै हुन्छ यसको एक्ज्याक्ट एन्सर है यसको एक्ज्याक्ट एन्सर के हुन्छ आई नै हुन्छ है ल ठिक छ साथीहरू ल गर्नु भएको छ यति अब यस्तै टाइप्सको एक दुईवटा प्रयास गर्नु है ल यस्तै तरिकाको दुईवटा चारवटा पाँचवटा प्रयास गरेपछि नआउने कुरा हामी पछि फेरि डिस्कस गर्ने नै छौँ यस्तै टाइप्सको तपाईँहरू के गर्नु त दुई चारवटा प्रयास गर्नु है आज हामी एउटा ऊ
के भन्छ लोजिकल सिक्वेन्स पनि अलिअलि बुझ्यौ, त्यसपछि त्योभन्दा अगाडि पनि त्यो कारण तथ्य भनाइ तथ्यवाला पनि पढ्यौँ। अब यो सिरिजको यो प्याटर्न पनि हामी सिक्यौँ। अब हाम्रो के छ त डेसिमल एउटा बाँकी थियो है, तपाईँहरूमा डेसिमल र भिन्न फ्र्याक्सन र डेसिमल दुइटै दिएका छन् है तपाईँहरूको सिलेबसमा। डेसिमल र फ्र्याक्सन, यो त सायद फ्र्याक्सन त आउँदै होला तपाईँहरूलाई, यो डेसिमल पनि छ है। अब आजलाई यतिकै राखौँ है साथीहरू, आजलाई यतिकै राखौँ। गुड नाइट, राम्रोसँग पढ्नु है। आजलाई यतिकै गुड नाइट है एभ्रीबडी। अब भोलि हामी बाँकी छुटेको कुराहरू फेरि पढ्छौँ। त्यसपछि एक दिन हामी जिकेमा पनि धर्म संस्कृति छुटेछ है। भोलि आइक्यू नै गर्नुहुन्छ कि धर्म